दुई नाबालक छोरा लिएर विराटनगरमा उपचार गर्न इलामबाट आउनुभएको एक महिलालाई इलाम घर फर्कन समस्या भयो। निषेधाज्ञाका कारण गाडीहरू चलिरहेका थिएनन्। यस्तो समयमा विराटनगरका दीपक चापागाईले बर्काछी युवा समूहसँग मिलेर उहाँलाई घरसम्म पुर्याउने जिम्मा लिनुभयो। चापागाई विराटनगरका चिनिएका राजनीतिज्ञ र समाजसेवी हुनुहुन्छ र उहाँले ती एक महिलालाई गरेको सहयोगपछि यस्तै अप्ठ्यारोमा परेका अरू पनि होलान्, उनीहरूलाई पनि यस्तै खालका सहयोग आवश्यक पर्ला भन्ने विचार गरी गन्तव्य तपाईँको जिम्मेवारी हाम्रो भन्ने अभियान सुरु गर्नु भएको छ। अभियान सुरु भएपछि बर्गाछी युवा समूहसँगै मिलेर यो अभियानले अन्य अलपत्र परेका मानिसलाई पनि उहाँहरूको गन्तव्यसम्म छोड्दै आएको छ। यसै लगत भर्खरै पढाइको क्रममा विराटनगरमा कोठा भाडा तिरेर बसिरहेका महेन्द्र मोरङ क्याम्पसमा अध्ययनरत 10 जना विद्यार्थीहरूलाई समेत उनीहरूको घर छोड्न मदत गरेको दीपक चापागाईले जानकारी दिनुभयो। यो अभियानमा आकाश घिमिरे, सरोज फुयाल, आर्यन नेउपाने र सञ्जीव राई फिल्ड वर्कमा लागिरहनु भएको छ। यो अभियानका साथै बर्गाछी युवा समूहले सब व्यवस्थापन र उद्धार टिम गरेर 15 जनासम्म आबद्ध भएर लाग्नु भएको छ। हालसम्म झापा, इलाम, धनकुटा, उदयपुरसम्मका मानिसलाई आफ्नो घर छोडिदिएको उहाँले बताउनुभयो। त्यसै गरी यो अभियानले आफ्नो निजी गाडीहरू चलाएर निशुल्क सेवा गर्दै आएको छ। यस्ता अभियानले गर्दा नै हो कति अप्ठ्यारोमा परेका मानिसहरू सहजै आफ्नो गन्तव्यसम्म पुगेका छन्। हामीलाई कहीँ न कहीँ कुनै बेला समयको बाध्यताले वा कमजोर आर्थिक अवस्थाको कारण अरू कसैको सहयोग आवश्यक परेको हुन्छ र त्यस बेला कसैले सहयोग गरिदिँदा त्यो सबैभन्दा ठूलो गुण अरू केही हुँदैन। अझै यस्तो महामारीको बेला सहयोगका हात दिने दीपक चापागाई र बर्गाछी युवा समूहका सबै अभिन्ताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।